सबै साथीहरूलाई नमस्कार। अनि एकदम पावन दिन आज बुद्ध जयन्ती, उभौली पर्व, चन्देश्वरी जात्रा, गोरखनाथ जयन्तीको सबैमा हार्दिक मङ्गलमय शुभकामना। हामीले बुद्ध वाज बर्न इन नेपाल भनेर जुन खालको अभियानहरू चलायौँ त्यसमा हामीले अपनत्वको कुराहरू थियो, हामीलाई त्यो चिजप्रति हाम्रो त्यो प्रिय चिज त्यसले हामीलाई नेपाललाई संसारमा चिनाएको कुरा। तर अब बेला के को पनि आएको छ भन्दा भगवान् बुद्धले जुन खालको शिक्षा दीक्षाहरू दिनुभएको थियो त्यसलाई अनुसरण गर्दै होइन त्यो दीक्षा दर्शनहरूलाई हामीले हाम्रो जीवनशैलीमा उतार्दै विश्वलाई पनि शान्तिको सन्देश दिन सक्ने हामी हुनुपर्छ। बुद्ध वाज बर्न इन नेपाल जत्तिकै महत्त्वपूर्ण चाहिँ बुद्ध भगवानले सिकाउनु भएको मध्यम मार्गी बाटो पनि हो, जुन कुरा चाहिँ विवेकशील नेपाली दलले आजभन्दा 7 वर्ष अगाडि बुद्ध जयन्तीकै दिनमा पदयात्रा गएर लुम्बिनीमा गएर कार्यक्रम गरेर एउटा नयाँ युग एउटा अब विकल्प छ र हामी सबैजना त्यसमा सचेत हुनुपर्छ भन्ने सन्देश दिएर एउटा अभियान सुरु गर्नुभएको पनि आज 7 वर्ष भइसकेको छ। अनि आज उभौली पर्वको बारेमा अलिकति भन्दाखेरि यो चाहिँ किराँतहरू, सुनवार, राई, याक्थाहरूको एकदम महत्त्वपूर्ण चाड हो। यसको विशेषता किन भन्दा हामी अहिले कृषि पर्यावरण प्रविधिको कुरा गरिराख्दाखेरि यो किराँत समुदायले चाहिँ यसलाई सुरु गर्दाखेरि कृषि युगको सुरुवात भएको भनेर यो पर्व सुरु गर्नुभएको रहेछ। त्यसले गर्दाखेरि त्यतिखेरदेखि नै हामी कति प्रकृतिसँग हार्मोनीमा बसेर सहिष्णुताको साथ चाहिँ हाम्रो चाडपर्वहरूले पनि झल्काइरहेको छ। अहिले कोरोनाको कहरमा यी कुराहरू फेरि महत्त्वपूर्ण भएको छ। हाम्रा पुर्खाहरूले, पूर्वजहरूले जुन जे जस्तो चाडपर्वहरू बुद्ध जयन्ती, बुद्ध मार्ग सिद्धान्तलाई फलो गराउन लगाउनु भएको थियो त्यसको महत्त्व अहिले झनै बढी भएको छ। ती कुराहरू सत मात्र होइन सत्य पनि रहेछ, सत्य मात्र होइन सत पनि रहेछ। ती कुराहरू त्यतिखेर पनि उत्तिकै महत्त्वपूर्ण थिए र आज पनि उत्तिकै महत्त्वपूर्ण छ। मैले अघि भनिहालेँ मध्यम मार्गको कुराहरू, जस्तै अहिले संसारभरि नै बहस वादहरूको छ, नेपालमा पनि वादहरूको छ, वादले वाद विवाद मात्र भइरहेको छ। तर मध्यम मार्गले राम्रा राम्रा कुराहरू सबैकोबाट लिएर मानव जातिको राम्रोसँग अझ 21औं शताब्दीमा उत्थान गरौँ भन्ने कुराको सन्देश पनि लिएको दिन आज। त्यसले गर्दा आजको यो पावन दिनमा म सबैजना प्रत्यक्ष प्रसारणबाट हेरिराख्नु भएको साथीहरूलाई स्वागत गर्छु र साथमा हाम्रा दुईजनै नियमित सहभागीहरू पनि कार्यक्रममा आउनु सक्नु भएको छ, उहाँहरूलाई पनि हार्दिक स्वागत गर्दछु। गोविन्दजी, उज्जवलजी, आजको विषय हामीले अबको रक्षा नीति कस्तो भन्ने विषयलाई लिएर हामी आएका छौँ। किन भन्दाखेरि हामीले यो सबै चिजलाई कुरा गर्दाखेरि हामीले यो नयाँ संसार भन्ने श्रृङ्खला एउटा वैचारिक मन्थन पनि होस्, हाम्रो राष्ट्रिय महत्त्वका विषयहरू, राष्ट्रिय हितका विषयहरूको छलफल पनि अलिकति गहकिलो ढङ्गले गरौँ र यो विषयमा प्रवेश गर्दा साथै रक्षा नीति, कुटनीतिहरू, अरूसँगको हाम्रो छिमेकीहरूसँगको सम्बन्धले पनि धेरै ठुलो महत्त्व र असर राख्दछ। त्यसले गर्दा म मेरो पहिलो प्रश्न म उज्जवलजीलाई राख्न चाहन्छु, संसारको रक्षा नीति के हो उज्जवलजी? अब 21औं शताब्दीको जुन तपाईँले जहिले पनि प्रविधिको कुराहरू, मध्यम मार्गको कुराहरू गर्नुहुन्छ, संसारको रक्षा नीति के हो, त्यसमा नेपालको भूमिका कस्तो हुन्छ उज्जवलजी? अब संसार भन्नाले मानव जातिले अहिले भनौँ न रुल गरिरहेको संसार हो, होइन? भनेपछि मानव जातिलाईको चाहना के हो? मानव जातिले भनौँ न आफ्नो भनौँ न मानवता नहराइकन अगाडि बढ्ने माहौल कसरी ल्याउने भन्दाखेरि तिनवटा कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। हरेक मानवले खोज्ने के हो भन्दाखेरि मेरो विचारमा चाहिँ एउटा ऊ स्वतन्त्रता खोज्छ, स्वतन्त्र रूपले हिँडडुल बाँच्न पाउने, होइन, हिँडडुल गर्न पाउने, खाना पाउने, त्यो स्वतन्त्रता उसले खोज्छ। र दोस्रो कुरा त्यो स्वतन्त्रता पनि उसले स्वाभिमानका साथ खोज्छ, होइन, कसैको दास भएर खोज्दैन, होइन, कसैको मागेर खोज्दैन, उसले स्वाभिमानी तरिकाले बाँच्न खोज्छ। भनेपछि स्वतन्त्रता र स्वाभिमान दुईवटा महत्त्वपूर्ण कुरा हो। तेस्रो कुरा चाहिँ ऊ मानव भएपछि सबैको वृद्धि होस्, उसको सबै कुरा वृद्धि होस्, उसको छोराले यदि भनौँ न एउटा आर्टिस्ट छ भने उसले आर्ट गरेर
उसको वृद्धि होस् उसको छोरी साइन्टिस्ट छ भने उसको छोरीले साइन्स पढेर वृद्धि होस् होइन विभिन्न जात जातिको वृद्धि होस् भने चाहिँ समवृद्धि समतामूलक वृद्धि इक्विटेबल ग्रोथ सो इक्विटेबल ग्रोथ फ्रिडम र डिग्निटी यो तिनवटा कुरा चाहिँ एक्काइसौँ शताब्दीमा चाहिँ संसारले खोजिरहेको छ भनेपछि यो तिन सह भनौँ न स्वतन्त्रता समवृद्धि स्वाभिमानलाई केले सुनिश्चित गर्छ भनेर भन्दाखेरि अहिले एक्काइसौँ शताब्दीमा तिनवटा कुरा धेरै महत्त्वपूर्ण भएर आयो फेरि एउटा कुरा पर्यावरण हो अहिले कोरोना किन भयो भने तपाईँले पर्यावरणको हामीले पर्याप्त सन्तुलन नगरेर पर्यावरणलाई हामीले ध्यान नदिएको हुनाले पर्यावरण वातावरण हाम्रो भनौँ न विभिन्न जङ्गलहरू खडानी गर्ने हामीले भनौँ न एमेजनहरू डिस्ट्रोय गर्ने हामीले होइन जनावरहरूलाई राम्ररी बाँच्न नदिनु हुँदाखेरि यो सायद कोरोना भनेको ब्याट वा ब्याट जस्तै एउटा जन्तुबाट मानव जातिमा सरेर आएर अहिले संसारै ठप्प पर्ने माहौल भयो भनेपछि एक पर्यावरण एकदमै महत्त्वपूर्ण भएर जान्छ दोस्रो कुरा अब संसारले के बुझ्नु पर्यो भन्दाखेरि हामीले खानेकुराहरू हामी बाँच्ने जुन हाम्रो भनौँ न एनर्जी जुन छ जुन चाहिँ कृषिबाट आउँछ कृषिबाट आउने कुराहरू चाहिँ हामीले फरक ढङ्गले सोच्नुपर्छ अब कृषिमा हामीले पहिला जस्तै भनौँ न पेस्टिसाइड हालेर जे पाते खाने अनि त्यसपछि होइन राम्रो राम्रो अस्पताल बनाएर मात्र के गर्ने जब हामीले प्रिभेन्सन इज बेटर देन क्योर भन्ने नै हामीले भुल्न थाल्यौँ भनेपछि कृषिमा हामीले चाहिने नवीनता र सृजनशीलता र भनौँ न अब अर्ग्यानिक कृषि होस् वा भनौँ न साइन्सले कृषि प्रविधिले कृषिलाई चाहिँ अझ राम्रो बनाउने माध्यम होस् त्यो त्यतातिर फोकस गर्नुपर्छ भने पर्यावरणका साथमा संसारले कृषिलाई मैले यो फेरि रक्षा नीतिको हिसाबले भन्दैछु है किनकि संसारमा यदि मानव जाति अझै एक भनौँ बाँचिराख्ने हो र अझै हाँकिराख्ने हो भने चाहिँ पर्यावरण त्यसपछि कृषि र यो तिनवटालाई फेरि मिलाउने चाहिँ प्रविधिले हुन्छ किनकि हामीले इफिसियन्सीमा पनि जानुपर्छ जस्तै नेपाल कृषि प्रधान देश भनेछौँ होइन 60% 70% मान्छे यसमा छ भन्छौँ त्यसरी हुँदैन होइन अमेरिका हेर्नुहोस् इजरायल हेर्नुहोस् विभिन्न देशहरू हेर्नुहोस् त्यहाँ सायद 5%भन्दा कम मान्छेले कृषि गर्छन् तर प्रविधिको प्रयोगले गर्दाखेरि उहाँहरूले आफूलाई मात्र होइन विश्वलाई पनि खुवाउने होइन विश्वलाई पनि दिने कृषि भनौँ खाद्य सामग्री दिने चाहिँ माहौल हुन्छ भनेपछि यो तिनवटा कुरामा हामीले सन्तुलन यो तिनवटा कुरा तिनवटा बिचमा सहकार्य र तिनवटालाई उत्तिकै मान्ने चाहिँ सहअस्तित्व चाहियो भनेपछि समन्वय सहकार्य र सहअस्तित्व चाहियो भनेपछि यो यस्तो मोडलमा यदि संसार अगाडि बढ्यो भने चाहिँ बल्ल संसारले चाहिँ एक्काइसौँ शताब्दीमा भनौँ न फड्को मार्छ र आफै एक्जिस्टेन्सियल क्राइसिसबाट चाहिँ जोगिने माहौल हुन्छ धन्यवाद धन्यवाद उजलजी तर कस्तो छ भन्दा मैले तपाईँले यो भन्नुभएको चिजहरू होइन अब यो हो होइन तर अब एउटा समस्या के छ भन्दा त्यो एउटा हाम्रो उदाहरण छ नि भगवान्ले एउटा एकदम राम्रो जनावर बनाउँछु भनेर सबै चिजको राम्रो राम्रो चिज लिएर बनाउँदाखेरि चाहिँ उठ बन्यो भने जस्तै भन्थे अब हाम्रो राष्ट्रिय हितको विषय राष्ट्रिय महत्त्वको विषय हाम्रो नेसनल इन्ट्रेस्टका कुराहरूको बारेमा हाम्रो गहन छलफलै छैन होइन त्यसपछि जुन जो नेतृत्वमा आयो होइन त्यो अनुसार हुँदाखेरि चाहिँ त्यो पहिलाको उपलब्धिहरू पनि त्यसै बिग्रेर जाने र अहिलेसम्म हामी नेपालीहरूले हाम्रो हित जुन चाहिँ अब रक्षा नीति संसारको रक्षा नीतिसँग हाम्रो पनि त योगदान हुनु पर्यो र त्यसबाट हामीलाई फाइदा पनि हुनु पर्यो यो कुरामा हामी कहाँनिर अल्झिरहेछौँ कहाँनिर त्यो कुहिरोमा हराएको काग जस्तो भइरहेछौँ यसको बारेमा अलिकति भनिदिनुहोस् सायद हामीले पहिला पनि भन्दै आएको कुरा हो यो समय सापेक्ष सुधार गर्दै लाने नीति निर्णय र नेतृत्व चाहिँ अब अहिलेको आवश्यकता हो हामीले पाएका हामीले गरेका निर्णयहरू र हामीले गरेका बनाएका नीतिहरू र हामीले सुनेका नेतृत्वहरूले चाहिँ मेरो विचारमा होइन अब भनौँ न विराटनगर जानको लागि अब ठेलगाडाको टेक्नोलोजी प्रयोग गरिरहेको छन् ठेलगाडा नै बढाउने नीति बढाइरहेछन् भनेपछि चाहिने त भनौँ अहिले त मेरो विचारमा इलेक्ट्रिक बस होला होइन अहिले त ड्रोन होला अहिलेको जमाना जसले चाहिँ भनौँ न आधा घन्टामा 20 मिनटमा विराटनगर पुग्न सकिन्छ होला काठमाडौँबाट वा नेपालगञ्जबाट 1 घन्टामा पुग्न सकिन्छ होला वा जुम्लाबाट भनौँ न पनि उत्तिकै समयमा पुग्न सकिन्छ होला तर हामीले जस्तो नेतृत्व भनौँ समय सापेक्ष जब हुँदैन र नीति पनि जब भनौँ न प्रविधियुक्त हुँदैन
जब नीतिमा पर्यावरणको पर्याप्त भनौँ न अस्तित्व स्वीकारिन्न तब हामीले चाहिँ बनाएका हामीले गरेका निर्णयहरूले चाहिँ हामीलाई माग्ने भनौँ अरूको कपी गर्ने जस्तै अहिले नेपालको तपाईँले कोरोनामा नीतिहरू हेर्नुभयो भने अरू एक दुईजना देशले के गरिरहेछ भनेर मात्रै हेर्ने चलन छ क्या. आफूभित्र भइरहेको समस्याहरू आफैले समाधान कसरी गर्ने सोचिरहेको छैन. जस्तै अहिलेको सरकार भनौँ अहिलेको नेतृत्वले तपाईँले भन्दाखेरि बन्द गर्न जान्छ होइन, उसले बन्द गरेरै बन्दकै संस्कारमा ऊ हुर्किएको हो. तर अहिले बन्द गरेर मात्र समाधान खोजिरहेछ होइन, बन्द गर्नु पनि औचित्य छ तर बन्द गरेर मात्र हुँदैन. त्यत्रो लाखौँ नागरिकहरू अहिले भनौँ न झन्डै झन्डै खान नपाउने स्थितिमा पुगिसके. अहिले विदेशमा भएका त्यत्रो हामीलाई नेपाललाई धानिरहेका भाइ बहिनीहरू दाजु होइन दिदीहरू उहाँहरूको बारेमा एक थोपो हामीले भनौँ सही नीति र निर्णय गर्न सकेका छैनौँ. भनेपछि नीति निर्णय र नेतृत्वमा यदि समय सापेक्ष सुधार भएन र हामीले त्यही अनुरूप नागरिकको स्वतन्त्रता समृद्धि र स्वाभिमानलाई हामीले रक्षा गर्न सकेनौँ भने चाहिँ वा त्यो अनुरूप नीति बनाउन सकेनौँ नेतृत्व चुन्न सकेनौँ भने चाहिँ मेरो विचारमा अहिलेभन्दा होइन ठुलो समस्या चाहिँ अब आउनेवाला छ. धन्यवाद उज्जवलजी. मलाई चाहिँ व्यक्तिगत हिसाबमा मलाई चाहिँ कस्तो पनि लाग्छ भन्दा सरकारले युवाहरूलाई होइन हाम्रो त्यो पाखुराहरूलाई देशमा सदुपयोग गर्नुभन्दा पनि विदेशमा कुनै नयाँ देशमा श्रम सम्झौता गरेर आयो भने चाहिँ उपलब्धि मान्छ क्या. तर त्यसको हाम्रो घाटा के भएको छ भन्दाखेरि हाम्रो बाटोघाटो हामी कहाँ हुनुपर्ने उद्यमशील उत्पादन हुनुपर्ने चिज चाहिँ अहिले खाडीमा मलेसिया र नयाँ नयाँ देशमा श्रम सम्झौता. नेपालबाट वस्तुहरू एक्सपोर्ट निर्यात हुँदैन कि मान्छे हुन्छ र यहाँ हाम्रो उत्पादन चाहिँ जहिले पनि रासमा र हामी महँगोमा किन्न पर्ने भएको छ. त्यसले गर्दाखेरि यो मैले किन रक्षा नीतिसँग जोड्न खोजेको भन्दाखेरि गभर्मेन्टले सरकारले अर्को कुनै देशको सरकारसँग कुरा गर्नको लागि संवाद गर्नको लागि यीहरू नै आधारभूत कुराहरू उनीहरूको त्यहाँ हुने सुरक्षा होइन स्वास्थ्य सुरक्षा जीवन बिमादेखि लिएर कतिजनाको त हामीले कस्तो खबर सुन्छौँ घर खेत बेचेर विदेश गएको हुन्छ तर त्यहाँ बिचौलिया म्यान पावरकोहरूले पैसा खाएर बिचल्ली बनाएर तपाईँको अड्काइदिया हुन्छ होइन. सो यस्तो समस्या पनि रक्षा नीति अन्तर्गतै आउँछ जस्तो लाग्छ. अब म गोविन्दजीमा जानु अगाडि आज उभौली चाडको बारेमा अलिकति यो कार्यक्रमको तयारी गर्दाखेरि अध्ययन गर्दाखेरि मलाई असाध्यै के खुसी लाग्यो भन्दा आज नेपालको नेतृत्वले हेर्न नसकेको चिज किराँत समुदायको चाहिँ परापूर्व कालदेखि चाहिँ संस्कृति रहेछ. त्यो उभौली चाडको विशेषता चाड पर्व मनाउने मात्र होइन कुनै पनि खालको दैविक प्रकोप विपत्तिहरू नआओस् भनेर पनि मनाउने रहेछ. सकेला सखेवा सिली गर्दै नाच गर्दै प्रकृतिलाई पूजा गरिने रहेछ. भनेपछि त एक हिसाबले हेर्दाखेरि अहिले मान्छे पढे लेखेका भने पनि जे भने पनि वातावरण विनाशतिर लागे तर हाम्रा पूर्वज पुर्खाहरू चाहिँ प्रकृतिसँग कसरी समन्वय गरेर हेर्नु त आजको चाड पूर्णिमामा सुरु हुँदो रहेछ यो चाड र प्रकृतिलाई पूजा गरेर अगाडि बढ्दो रहेछ. भनेपछि त्यतिखेर नै कति कति राम्रो सोच भएको रहेछ. भनेपछि म चाहिँ आज यो हाम्रो किराँत समुदाय सुनवार राई र याखाहरूको यो पर्वप्रति चाहिँ म एकदम प्रभावित पनि भएको छु. यसलाई नै एउटा मध्यनजर राखेर म फेरि एकचोटि शुभकामना पनि व्यक्त गर्छु. अब गोविन्दजीतिर आउँदाखेरि गोविन्दजी यो तपाईँले मैले आफ्नै प्रत्यक्ष अनुभव अनुसार मध्यम मार्गको तपाईँले एकदमै रेडिकल सेन्ट्रिजम भनेर तपाईँ र मेरो पनि यो विषयमा राम्रो संवाद पनि भएको थियो रोल्पामा हुँदाखेरि. मैले अब गोविन्दजीलाई सोध्न खोजे भगवान् बुद्धले पनि मध्यम मार्गको नै कुरा गर्नुभएको थियो होइन. तर अहिले नेपालमा तपाईँले यो मध्यम मार्गको कुरा गर्दाखेरि यो रक्षा नीतिसँग हाम्रो यो मध्यम मार्ग चाहिँ कसरी जोडिन्छ जस्तो लाग्छ तपाईँलाई? सो अलिकता आफ्नो दलको सिद्धान्तकै हिसाबले पनि र यो रक्षा नीतिसँग जोडेर यो मध्यम मार्गलाई अलिकता बुझाइदिनु हुन अनुरोध गर्छु गोविन्दजी. धन्यवाद विराजी तथा समस्त दर्शक तथा श्रोता महानुभावहरूलाई. अब यो एउटा उदाहरणबाट सुरु गर्दा राम्रो होला विराजी. रक्षासँग सम्बन्धित विषय छ. हामीले यो पछिल्लो 3-4 वर्षको अनुभवमा या भनौँ पछिल्लो 5 वर्ष भनौँ नाकाबन्दी यताको अनुभवमा हामीलाई हाम्रो समाजलाई तहस नहस बनाउनको लागि हाम्रो छिमेकी अथवा अरू हाम्रो शत्रु राष्ट्रहरूले एउटा गोली पनि खर्च गर्नु पर्दैन.
अलिकति समय पनि खर्च गर्नु पर्दैन, अलिकति स्रोत पनि खर्च गर्नु पर्दैन, उनीहरूले खालि नाकाबन्दी मात्र लगाइदियो भने पनि हाम्रो प्रशासन यन्त्रले काम गर्न सक्दैन, हाम्रो अर्थतन्त्रले काम गर्न सक्दैन, हाम्रो सेनाले काम गर्न सक्दैन, हाम्रो समग्र मन्त्री परिषदले नै काम गर्न नसक्ने स्थिति पनि आउँदो रहेछ। भनिसकेपछि हाम्रो रक्षा नीति भनेको त हामीले केही सिर्जना नगरिकन, हामी एकताबद्ध नगरिकन सम्भव नहुने रहेछ। मध्यम मार्गले कल्पना गरेको कुरा चाहिँ के भने, आफू पनि आत्मनिर्भर बन र छिमेकीहरूलाई पनि सँगै लिएर अगाडि बढ, त्यसकारण आफू मात्रै पनि अप्ठ्यारोमा नपरियोस् र छिमेकीले पनि हामीलाई मित्रको रूपमा अगाडि लिएर जान सकोस्। हामीले यस्तो परराष्ट्र नीति अगाडि बढाउँ ताकि हामी आइसोलेसन, हामी एक्लै मात्र नहौँ, सबैलाई समग्र रूपमा विकासको दिशामा लिएर जाउँ र जुन अघि यहाँले भन्नुभयो शान्तिकै दिशामा अगाडि लिएर जाउँ। शान्ति घरभित्र पनि खोज्नु पर्यो, समाज विविधताबीच पनि शान्ति खोज्नु पर्यो, देशका ठुला पार्टीहरूबीच पनि शान्ति खोज्नु पर्यो अगाडिको जानको लागि, एक दिशामा ल्याउनु पर्यो। नेपालमा भनिन्छ नि दक्षिणपन्थी हावी भयो या साम्यवादीहरू हावी भए, उनीहरूको आफ्नो आफ्नै एजेन्डा छ, त्यो एजेन्डामा मात्र लडाइँ लड्ने होइन कि, त्यो एजेन्डामा भएका राम्रा कुराहरूलाई समग्रमा टिपेर लिएर आएर त्यो राम्रा कुराहरूलाई लागू गर्नेलाई चाहिँ हामीले मध्यम मार्ग भन्यौँ होइन। भगवान् बुद्धले पनि डाकालाई समाप्त गरे होइन, डाकाको जुन स्वभाव छ, चरित्र छ, त्यसलाई समाप्त गर भनेको छ नि गौतम बुद्धले पनि। हामीले खोजेको मध्यम मार्गमा पनि त्यो उग्रवाद जेमा छ त्यो उग्रवादलाई अन्त्य गरौँ र राष्ट्र अगाडि बढाउनको लागि चाहिँ सबैले जनालाई एउटै ठाउँमा लिएर आउने भन्ने सूत्र चाहिँ मध्यम मार्गको रूपमा लिएको छ। गोविन्दजी अब तपाईँले भन्नुभएको चिज हो होइन, तर अहिले अलिकति समाजको चरित्र पनि कस्तो भएको छ भन्दाखेरि, अलिकति आलोचना गर्यो, गाली गर्यो भने चाहिँ मान्छेहरूले अलिकति मन पराउने भएको छ होइन। अर्को कुरा कस्तो भन्दाखेरि, मैले यसो देख्दाखेरि आफ्नै व्यक्तिगत अनुभवमा पनि, म सानो छँदा स्कुल जाँदाखेरि असन इन्द्रचोकको बाटोमा हिँड्दाखेरि होइन, मान्छेहरूमा एउटा सहिष्णुता थियो कि, चिया खायो के छ खाजा खाने टाइम भने, तर अहिले बाटोमा देख्दा सबैजना रिसाएर हतारमै गइरहेको देख्छु क्या। तपाईँको बसवालालाई ट्याक्सीवालासँग रिस उठाएको हुन्छ, ट्याक्सीवालालाई मोटरसाइकलवालासँग, मोटरसाइकलवाला, सो यो रिसै रिसको बिचमा तपाईँले भने चिज माइ, अब जस्तै अहिले हेर्नुभयो भने नकारात्मक समाचारहरू चाँडै बिग्छन्, तर अहिले हामीले यो खालको तपाईँले भन्नुभएको जस्तो मध्यम मार्ग बुद्धको कुराहरूमा मान्छेले इन्ट्रेस्टै दिएको छैन, तर सुखी पनि भएको छैनन् मान्छेहरू। त्यो आलोचनालाई नेतृत्व भनेर सोच्ने खालको एउटा त्यो पनि विकास भइरहेछ होइन, सोचाइ पनि। भनेपछि यस्तोमा चेतनालाई तरङ्गित गर्नको लागि ढुङ्गा कहाँ हान्ने त गोविन्दजी? अब यो त तपाईँले भन्नुभएको छ, यो त फलामकै चिउरा खानुपर्ने जस्तो हो होइन, मध्यम मार्गको मार्गबाट जा, पहिलो कुरा ढुङ्गा भन्दा पनि एउटा तरङ्गित गर्ने ठाउँ कहाँ होला भन्दाखेरि, पहिला चाहिँ चेतनालाई नै तरङ्गित गर्नु पर्यो। यदि गौतम बुद्धको आवश्यकता आज हामीले महसुस नगरेको भए हामी उहाँको जन्म जयन्ती मनाइरहँदैन थियौँ होइन। 2500 वर्ष अगाडि जन्मिएको व्यक्तिको कुनै दर्शन आजसम्म कामयाब छ, आफूसँग आजसम्म आवश्यक छ भनेर त्यो सान्दर्भिकता भएर नै हामीले कुरा उठाइरहेछौँ। त्यसकारण मानिसहरू समग्रमा सबै नजाति वा खराब दिशातर्फ लागेको जस्तो मलाई लाग्दैन। त्यसमध्येको 1-2% गर्यो होला, तर हाम्रो छेउ कता टाढा ठुलो चट्याङ पऱ्यो भने पनि त्यो चट्याङ मेरै घरमाथि पऱ्यो कि भनेर जस्तो हामीलाई लाग्छ नि। खास त सबैको घरमाथि त चट्याङ परे आउँदैन, चट्याङ त एकजना एउटा रुखमा गएर ठोकिएको हुनसक्छ। त्यसकारण नराम्रा कुराहरूको आवाज चाहिँ सबै कानमा गुन्जिन्छ, तर राम्रा कुराहरूको आवाज त्यति सबैको कानमा गुन्जिने अवस्था छैन। तर पनि त्यसका बावजुद पनि राम्रा कुराहरू पनि छन्, त्यसलाई हामीले अझै अगाडि बढाउँदै जानु पर्यो र त्यसको सान्दर्भिकता अझै अर्को 2500-3000 वर्ष पछाडि पनि रहला। तर तरङ्गित कहाँबाट गर्ने भन्ने तपाईँको अहिलेको प्रश्नमा फर्किँदाखेरि चाहिँ, तरङ्गित चाहिँ आफ्नै चेतनामा तरङ्गित गरियो, म गर्नु पर्यो। मैले आज कसँग रिसाएँ कि, मैले आफ्नो गर्नुपर्ने भूमिका निर्वाह गरिनँ कि, म एउटा नागरिकको रूपमा हजुर सरी गोविन्दजी, किन भन्दा तपाईँको इन्टरनेट अलिकति डिस्टर्ब भएकोले गर्दा नो प्रब्लम, किन भन्दा सुरुमा नै त्यो प्रारम्भिक त्यो भएर प्लिज कन्टिन्यू गर्नुहोस् प्लिज। हजुर, त्यो भएको भएर पहिलो चाहिँ त्यो चेतना त्यो भूमिकाप्रति उत्तरदायी छ कि छैन भने हरेक व्यक्तिले आफैलाई सोध्ने तरङ्गित गर्ने एउटा बिन्दु त्यहाँनिर हुन सक्छ। र अर्को, ज जसले यो कानुन मिचेका छन्, ज जसले सामाजिक सद्भाव खल्बो ल्याएका छन्, ज जसले विश्वलाई एउटा तरङ्गित हिसाबले एउटा विध्वंसको दिशातर्फ लिएर गएका छन्, तिनीहरू सबैजनालाई कठघरामा ल्याउने। कठघरा भनेर जेल होइन,
प्रश्न सोध्नु पनि एउटा कठघरामा ल्याउनु हो नि. तिनीहरूलाई जिम्मेवार बनाउने, नागरिक विवेकशील रहने र जो नेतृत्वमा छ उनीहरूलाई जिम्मेवार बनाउने अभियान जबसम्म सुरु हुँदैन हामी फेरि यही नकारात्मकै श्रृङ्खलामा गइ नै रहन्छौँ. त्यसकारण नागरिक र नेतृत्वको जुन भूमिकालाई मध्यमार्गमा लिएर आएर हेर्दाखेरि चाहिँ नेतृत्व जबसम्म उत्तरदायी बन्छ र नागरिक जबसम्म विवेकशील बन्छ त्यसले एउटा मध्यमार्गको दिशा निर्धारण गर्छ. त्यो दुइटै मिलेर चाहिँ नागरिक र नेतृत्व मिलेर चाहिँ एउटा असल शासन एउटा असल समाजको सृजना गर्छन्. त्यसकारण ढुङ्गा हान्ने ठाउँ चाहिँ एउटा आफ्नो चेतनामा र अर्को जो एकाउन्टेबल हुनुपर्ने हो त्यसलाई ढुङ्गा नहान्ने त्यसलाई प्रश्न ठोक्ने होइन. हजारौँ प्रश्नले त तरङ्गित हुन्छ नि. आज हामी प्रश्न सोध्न सक्दैनौँ होला तर चुनावमा फेरि प्रश्न सोध्नु पर्यो. अस्ति तपाईँले के गर्नुभएको थियो, तपाईँ योग्य हुनुहुन्छ कि हुनुहुन्न, तपाईँको जनमत चाहिँ रक्सी खुवाएर लिएर आएको हो कि नोट दिएर लिएर आएको हो कि साँच्चीकै आत्मविश्वास आम मान्छेको विश्वास जितेर लिएर आएको हो, त्यो प्रश्न सोध्नु पर्यो. र जसले त्यो काम गर्न सक्छ, जो नैतिक हुन्छ, जसमा जनताको प्रतिनिधित्व हुन्छ र जो योग्य हुन्छ उनीहरूलाई त्यो बिन्दुमा लिएर आउनु चाहिँ अर्को एउटा तरङ्गको ठाउँ हुन सक्छ. त्यस कारण दुईवटा भने एउटा आफैले त्यो प्रश्न आफूलाई सोध्ने र एउटा जो त्यो प्रश्नको उत्तर दिने ठाउँमा छ त्यसलाई पनि यो प्रश्न सोध्ने, त्यो तरङ्गित गर्ने दुईवटा बिन्दु त्यो हुन सक्छ. धन्यवाद. एकदम धन्यवाद गोविन्द. किन भन्दा यो नै हो जस्तो लाग्छ मलाई पनि होइन. यो मध्यम मार्गको कुरामा 2500 वर्ष अगाडि भगवान बुद्धले सिकाउनु भयो, आजको दिनसम्म पनि सान्दर्भिक छ. भनेपछि हाम्रो चेतनाको स्तर त 2500 वर्ष अगाडि जत्तिकै रहेछ, बढेको रहेछ. भौतिक हिसाबमा विकास भए, सबै चिज भए, तर रिस राग अहिले पनि छ. अब उज्जवलजीतिर आउँदाखेरि मलाई के सोध्न मलाई रहेछ भन्दा, तपाईँले त्यो मध्यम मार्गको कुराहरू गरिराख्दाखेरि अब हाम्रो रक्षा नीतिको कुरा गर्दाखेरि रक्षा नीतिको लागि भने त पहिला आन्तरिक हिसाबमा हामी बलियो हुनु पर्यो अनि पो त्यो पार्टमा जान सक्छ. यहाँ त कस्तो छ भन्दाखेरि नेपाल भू राजनीतिको हिसाबले त एउटा प्रयोगशाला जस्तै छ, हेर्नुहोस् होइन. यो कुरा धेरैले बुझ्नु भएको छ यो कुरा भनेपछि, अनि त्यो त्यो प्रयोगशालाको पार्ट अनि हाम्रो यो आन्तरिक द्वन्द्व, ऊसँग नमिल्ने ऊसँग नमिल्ने आफ्नै भेस्टेड इन्ट्रेस्ट, भनेपछि त हाम्रो यो इन्टर्नल कन्फ्लिक्ट द्वन्द्वले गर्दा, आन्तरिक द्वन्द्वले गर्दाखेरि त रक्षा नीतिमा त हामी धेरै कमजोर भयो नि त उज्जवलजी होइन. भनेपछि मैले अब तपाईँलाई सोध्न खोजेको कुरा चाहिँ बुद्धत्व, विवेकशील नेपाली र विश्व होइन, यो तिनवटा चिजको त्रिकोणात्मक हिसाबले, बुद्धत्व, विवेकशील नेपाली र विश्व, यो त्रिकोणात्मक हिसाबले चाहिँ अब रक्षा नीतितिर के मिसिङ छ त हाम्रो भने, तपाईँहरू दुईजनाले नै अघि भन्नुभएको कुरा हो, त्यो गर्नुपर्ने हो. तर त्यो गर्नेको एउटा प्रक्रियाको लागि त हाम्रो आफ्नै आन्तरिक द्वन्द्व त बाधक छ नि त. भनेपछि यसलाई हामीले कसरी सम्बोधन गर्न सक्छौँ उज्जवलजी? अब यसरी बुझाउनु, अब हाम्रो शरीरमा भनौँ अहिले कोरोना लाग्यो भने, कोरोना आफै लाग्यो भने पनि हामीले के गरिरहेको हुन्छ भन्दाखेरि हाम्रो शरीरभित्रको इम्युन सिस्टमलाई हामीले बलियो बनाइरहेको हुन्छ होइन. त भनेपछि इम्युन सिस्टम बलियो बनाएरै सबैभन्दा अगाडि त रोगलाई निको पार्ने नि त्यही हो. भनेपछि हाम्रो रक्षा नीति भनेको पनि हाम्रो भित्रको इम्युन सिस्टम बलियो बनाउनु पर्यो होइन, ताकि त्यो इम्युन सिस्टमभित्र पर्याप्त एन्टिबडिज हुन्छ, जो एन्टिबडिजले त्यो त्यो माग्ने प्रवृत्ति, त्यो अरूहरूको होइन अरूहरूको दास बन्न खोज्ने प्रवृत्तिहरूलाई चाहिँ त्यसले भनौँ निरुत्साहित गर्छ. भनेपछि त्यो गर्नको लागि गोविन्दजीले भने जस्तै विवेक जगाउनु सबैभन्दा महत्त्वपूर्ण छ. भनेपछि हाम्रो शिक्षा प्रणालीमा आमूल रूपान्तरण गर्नु जरुरी छ, ताकि हाम्रो नयाँ पुस्ताले सही के गलत के आफै छुट्याउन सकोस्. अहिले हामी हेऱ्यौँ भने फेक न्युज पत्याउनुतिर लगाएको हुन्छ एकातिर होइन, त्यो त सही विवेक नभए हो नि त होइन. एकछिन पनि राम्ररी रिसर्च नगर्ने हाम्रो क्षमता छैन अहिले. अनि फ्रेङ्कली भन्दाखेरि हामी हाम्रो अहिलेका पुस्ता र हाम्रो हामीले अहिले पढाइरहेका नयाँ पुस्ताहरूमा पनि त्यो विवेक त्यही भएर जगाउनु जरुरी छ. अब बुद्धले भने जस्तै बुद्धको क्यारेक्टरलाई पनि हेरौँ नि त होइन, बुद्धले बुद्धत्व हासिल गर्दा ऊ कस्तो खालको उसँग उस कस्तो खालको मूल्य मान्यताहरू थिए. बुद्धलाई भन्ने बित्तिकै हामीले के बुझ्छौँ भन्दा विनम्रता होइन, त त्यो विनम्रता हामीसँग अहिले छ कि छैन होइन. विनम्रता हराइसक्यो कि, जस्तै विनम्रता ल्याउनको लागि हाम्रो नीतिगत निर्णय होइन नेतृत्वले पनि कस्तो रोल खेलिरहेको छ, ताकि नागरिक विनम्र होस्
अनि नागरिक निष्ठामा बाँच्नु पऱ्यो नि. अरूले सही सत्य अरूले थाहा पाओस् नपाओस् तर आफूभित्र त थाहा हुन्छ नि के सही के गलत छ भने त्यही अनुसार अगाडि बढ्न सक्नु पऱ्यो अनि त्यसलाई निष्ठा भनिन्छ. भनेपछि निष्ठावान नागरिक चाहियो, विनम्र नागरिक चाहियो. अनि अब वीर गोर्खाली भन्दै हिँड्छौँ तर हामी आफ्नै देशमा हेऱ्यौँ भने विभेद गरिरहेका हुन्छौँ. हामी आफै हेऱ्यौँ भने कतिपय ठाउँमा अब केही समय अगाडिसम्म त हामी आफ्नै दिदीबहिनीलाई भारतमा बेचिरहेको हुन्थ्यौँ होइन. उनीहरूले आएर लिएर गएको त होइन नि, हाम्रै भनौँ न अविवेकी नागरिक र अविवेकशील निर्णय र नीतिले गर्दाखेरि त्यस्तो भयो. भनेपछि त्यो नैतिक साहस हुनुपर्छ त्यसको त्यसको लागि लड्नको लागि. भनेपछि त्यो त्यस्तो खालको साहस चाहियो हामी होइन. हामी निर्णय र नीतिमा पारदर्शिता चाहियो. अहिले भनौँ न सरकारले अहिले राज्यले अहिले समाजले के गरिरहेछ कसैलाई पनि थाहा छैन. जस्तै कोरोनाकै सिनेरियो हेऱ्यो भने कहाँनिर के प्रणाली छ, कहाँनिर मद्दत चाहियो त्यस सम्बन्धी पारदर्शिता छैन नि त. स्वास्थ्य मन्त्रालयले के गरिरहेछ होइन, हाम्रो भनौँ न कोरोनाको टेस्टमा कहाँ गएर के गर्नुपर्छ होइन, यस कुरामा पर्याप्त सूचनाहरू नहुँदाखेरि अहिले सबैजना अन्यल र एकदम डरको मनस्थितिमा बाँचेको छ. जब डरको मनस्थितिमा बाँचिन्छ तब हामीले सही निर्णय गर्न सक्दैनौँ. त्यही भएर मेरो विचारमा बुद्धले सिकाएका कुराहरू जुन आज पनि सान्दर्भिक छन् होइन, अहिंसा मात्र होइन, उनले जुन विनम्रता उसले हरेक कुरालाई प्रश्न गर्नु होइन, आफैले बुझ्नु होइन, अरूलाई त्यतिकै नपत्याउनु भनेर भनेको थियो नि त उसको अति उपदेश सुन्नुभयो भने, त्यो किसिमको हामीले विवेक जगाउने शिक्षा प्रणाली, त्यो किसिमको स्वास्थ्य प्रणालीहरू बनाएको छ कि छैन, र त्यो त्यो किसिमको अर्थतन्त्र छ कि छैन. हाम्रो हामीले आफै खुट्टामा टिक्ने हाम्रो अर्थतन्त्र छ कि छैन, दिगो अर्थतन्त्र छैन. हामीले भएको चुरेलाई पनि खतम गरिसक्यो. त्यसले हामी नेपालीलाई मात्र होइन, भारतमा बसेको हाम्रो छिमेकलाई होइन, तिब्बतमा बसेको हाम्रो भनौँ न चिनिया साथीहरूलाई सबैलाई फरक पर्छ नि त. भनेपछि त्यो सबै फरक पर्ने पर्छ भनेर चेत र बुद्धि खुलाउनु पर्ने परिस्थितिमा हामी अझै पनि भनौँ न अघि तपाईँले भने जस्तै हाम्रो युवालाई चाहिँ हामी लाहोर पठाउँछौँ होइन, जसले देश बनाउनु पर्ने हो, जसले यो देशमा विवेक छरेर नयाँ उद्यम गरेर नयाँ सृजनशीलतामा देशलाई अझ अगाडि लानुपर्ने हो. ओनर नै देशमा छैन भने देश बन्दैन. त्यही भएको हुनाले मैले देखेको चाहिँ हामीले साँच्चीकै बुद्धको उपदेशलाई आत्मसात गर्ने हो भने चाहिँ अहिले फेरि एकचोटि भनौँ न आध्यात्ममा, फेरि एकचोटि पर्यावरणमा, फेरि एकचोटि हामीले भनौँ न नवीन र सृजनशील शिक्षामा, यसमा चाहिँ हामीले फेरि रिफोकस गर्नुपर्ने चाहिँ जरुरी छ. र हाम्रो मौलिकतालाई समय सापेक्ष सुधार गर्दै होइन, प्रविधिसँग अघि नै भने जस्तै कृषिसँग, अघि नै भने जस्तै पर्यावरणसँग, यो तिनवटाहरूलाई कुरा मिलाएर अन्त्यमा गएर फेरि पनि त्यही स्वाभिमान, त्यही आत्मसम्मान, त्यही स्वतन्त्रता र त्यही समवृद्धिको लागि नै हामीले रक्षा नीतिहरू बनाउने हो. र त्यति गर्न सक्यो भने साँच्ची नेपाल चाहिँ गुरु राष्ट्रमा परिणत हुन सक्छ. एकदम धन्यवाद. त्यही मलाई अलिकति चिन्ता लाग्ने चाहिँ के भन्दाखेरि, बुद्ध वाज बोर्न इन नेपाल तर उहाँको शिक्षा दीक्षा आज संसारभरि फैलिएको छ. मान्छेले जुन त्यो आफ्नो भित्रको शान्ति खोज्नेदेखि लिएर होइन, यसलाई चाहिँ एउटा धर्मको हिसाबले भन्दा पनि एउटा सिद्धान्तको हिसाबले मान्छेहरूले अनुसरण गर्न खोजिरहेछ. तर हामी चाहिँ जुन चिजको लागि गर्व गर्छौँ त्यो चिजको त्यो भित्री कुरा उहाँको शिक्षा दीक्षालाई हामीले लिन सकिरहेको छैनौँ. अब रक्षा नीतिको कुरा गर्दाखेरि कस्तो भन्दा, योपालि मैले एउटा देख्दाखेरि मलाई पनि अलिकति धेरै गहिरोसँग सोच विचार गर्नुपर्न बाध्य चाहिँ कहाँनिर भएको छ भन्दा, विश्वको अर्थतन्त्रको सबैभन्दा बढी बजेटको हिस्सा चाहिँ रक्षामा जाँदो रहेछ. रक्षा भने फेरि अहिले हामीले कुरा गरेर जस्तो रक्षा होइन, आणविक हतियार, गोली गठ्ठा, तोप होइन, मिसाइल जस्तोमा जाँदो रहेछ. तर यो कोरोनाले त त्यो सबै चिजलाई असान्दर्भिक बनाइदिइसकेका छ होइन. अब यो चिजहरूमा हामीले एउटा आजको दिन हाम्रो तुलनात्मक लाभ हेर्ने नै हो भनेदेखि, बरु मैले आज उभौली पर्व बुद्ध जयन्तीलाई किन जोडिरहेको छु यो रक्षा नीतिसँग भन्दा, आज उभौली पर्वको अरू पनि अध्ययन गर्दै जाँदाखेरि किराँतहरूले गर्ने यो पर्व संसारमा कृषि युग सुरु भएदेखि प्रचलनमा आएको भन्ने पनि विश्वास गरिँदो रहेछ कि. भनेपछि त्यतिखेरको त्यो डिस्कभरी कति महत्त्वपूर्ण आजको दिनसम्म पनि सान्दर्भिक छ क्या. तर हामी यो बिचमा गएर चाहिँ जुन अहङ्कार यस्ता यस्ता चिजहरूले गर्दाखेरि चाहिँ
भनौँ न अब भारतको तीव्र विरोधी विरोध गर्दा साथ चाहिँ हामी राष्ट्रवादी हुन्छौँ भन्ने खालको कन्सेप्टमा गएको छौँ। त्यो त रक्षा नीति भएन, त्यो त कस्तो भन्दाखेरि त्यो त असहज परिस्थितिको सृजना गर्ने खालको नीति भयो। विरोध गर्यो भने भारत विरोधी भयो कि चाहिँ नेपाली हुन्छ। सो यो चिजहरू देख्छु म। अब म गोविन्दजीतिर आउँदाखेरि गोविन्दजी मैले एउटा देखेको र तपाईँहरू दुईजना हामी कार्यक्रमको लगभग अन्त्यमा आइसकेका छौँ। गोविन्दजीलाई चाहिँ मेरो प्रश्न के छ भन्दा म चाहिँ नेपालको रक्षा नीति अन्तर्गत कूटनीतिलाई चाहिँ म मेनली तिनवटा लेयरमा देख्छु, यसका तिनवटा आयामहरू देख्छु म। एउटा भनेको चाहिँ उत्तर दक्षिणका हाम्रा छिमेकीसँगको सम्बन्ध रक्षा अन्तर्गत रक्षा नीति अन्तर्गत कूटनीति। अर्को भनेको हाम्रो सार्क देशहरू र फ्रन्टियर्सहरू जस्तै युरोपियन र अमेरिकन्सहरू जोसँग चाहिँ हामी अगाडिदेखि नै यो नयाँ पोलिटिकल सिस्टम भएदेखि नै आबद्ध भएकोलाई चाहिँ म दोस्रोमा राख्छु। तेस्रो भनेको चाहिँ बाँकी विश्व, त्यसमा अलिअलि तलमाथि होला। भनेपछि यो तिनवटा लेयरको हाम्रो जुन कूटनीति छ योसँगको हाम्रो रक्षा नीति कस्तो होला गोविन्दजी? धन्यवाद विराजी। अब यसमा यो छलफलकै क्रममा हो, यसमा व्यापक अध्ययनहरू हुनु बाँकी नै छ। तर मैले देख्दाखेरि चाहिँ त्योभन्दा पनि एक चरण अगाडि जाउँ, चिन र भारत, बेलायत र अमेरिका र बाँकी विश्वभन्दा पनि अगाडि भित्र नै हेरौँ। भित्र हेर्दाखेरि अघि मैले छलफलको सुरुवातमा भने हामीलाई ढाल्नको लागि कुनै पनि विश्वको कुनै पनि एउटा शत्रु भनौँ न मानिलिउँ ले खासै एउटा गोली पनि प्रयोग गर्नु पर्दैन, हामी आफै ढाल्न सक्ने स्थितिमा छ। अर्थात् हामीले जे देशमा उत्पादन गर्नुपर्ने हो आवश्यक कुराहरू त्यो उत्पादन गरेका छैनौँ, विदेशीमा निर्भर भएको छौँ। जब हामी निर्भर रहन्छौँ तब हामी कहिले पनि उभिन सक्दैनौँ, त्यस कारण आत्मनिर्भर हुनु पर्यो। कुनै पनि चुनौतीलाई सामना गर्नको लागि पूर्व तयारीको तिन चारवटा कुराहरू आवश्यक छन्। रक्षा नीतिसँग जोडेर हेर्दा हामी खाद्यान्न सुरक्षामा आत्मनिर्भर हुनु पर्यो, ताकि हामीले विदेशबाट आयात नगरिकन पनि हामी जीविका गर्नु पर्यो जसरी पहिला गरिरहेको थियौँ। दोस्रो, हामीलाई कोरोना मात्र होइन अरू भनौँ न कतिपय ठाउँमा त हाम्रो भोक रोगले नै हामीलाई सताइरहेको छ, अहिले पो कोरोना आयो त। त्योभन्दा अगाडि पनि हामी भनौँ न हाम्रो आँखामा मोतिया बिन्दु हुँदाखेरि लाखौँ मानिसहरू मोतिया बिन्दुबाट पीडित थिए, लाखौँ व्यक्तिहरू झाडापखालाबाट असार साउन लागेपछि पीडित हुन्छन्। अर्थात् हाम्रो स्वास्थ्य सेवा त्यति सहज छैन, त्यस कारण हामी भित्र नै असुरक्षित महसुस गरेर आउन सक्छौँ। र जुन शिक्षा प्रणाली छ त्यो शिक्षा देश अनुरूप छ कि छैन त, देशको आवश्यकता अनुरूप छ कि छैन त भन्दाखेरि यी आधारभूत पूर्व तयारी गरेपछि मात्रै हामी सफल हुन्छौँ। जहिले पनि युद्धको तयारी र पूर्व तयारी दुईटा कुरा चाहिँ देशले गरिराख्नुपर्छ, उसको एक्जिस्टेन्सको लागि, उसको भनौँ न सान्दर्भिकता, उसको जीविका, उसको जीवन्तताको लागि चाहिँ, एक्जिस्टेन्सको लागि चाहिँ युद्धको तयारी पनि उसले गरिराख्नुपर्छ। जस्तो हामी तिनवटा परमाणु राष्ट्रहरूले घेरिएका छौँ, पाकिस्तान, भारत र चीन, हामीलाई त्यो बारेमा खासै केही थाहा छैन। हाम्रो सेनाले धेरै राम्रो कामहरू गरिरहेको छ, विपद व्यवस्थापनमा उसको काम अत्यन्तै राम्रो छ, विकास निर्माणमा अत्यन्तै राम्रो छ। तर सामरिक दृष्टिकोणमा हेर्ने हो भने, युद्धको दृष्टिकोणमा हेर्ने हो भने चाहिँ सायद ऊ कतै कतै फुलपाती मनाउन र घोडीजात्रा मनाउन मात्रै इक्विप छ कि, त्यतिको मात्रै प्रविधि उसँग छ कि भन्ने प्रश्न चिन्ह पनि उठाइदिएको छ। त्यसमा मैले देख्दाखेरि चाहिँ हाललाई र लामो समयसम्म नेपालले चीन र भारतलाई समन्वय गर्ने गरिकन, आफ्नो आन्तरिक र बाह्य हितलाई सुरक्षित गर्ने गरिकन उत्तर दक्षिण नीतिलाई नै अगाडि लिएर जानुपर्छ, उसको यो प्राथमिक नीति हुन्छ। र भारतलाई चिडाएर चिनलाई खुसी पार्ने वा चिनलाई चिडाएर भारतलाई खुसी पार्ने नीति नेपालले अवलम्बन गर्न सक्दैन। नेपालले अवलम्बन गर्न सक्ने कुरा दुईवटा कुरामा महत्त्वपूर्ण छ। एउटा, हामी तिनैजनाको पारस्परिक हित, जुन पर्यावरणीय हित पनि छ र आर्थिक हित पनि छ, त्यसले सामाजिक हितलाई पनि अझै प्रभावित पार्छ सकारात्मक रूपमा। त्यस कारण यो पर्यावरणीय र आर्थिक हितलाई अगाडि लगेर दुई देश बिचको समन्वय र सहयोगलाई अगाडि लिएर जानुपर्छ। अर्थात् नेपाल भारत र चिनको केन्द्रमा रहनुपर्छ, विश्वको केन्द्रमा पनि रहनुपर्छ, जुन हाम्रो गुरु राज्यले भनेको छ, राष्ट्रले भनेको छ। त्यस कारण भारत र चिन बिचको समन्वय र सहयोगलाई हामीले प्राथमिक रूपमा हेर्नुपर्छ। यदि त्यसो गर्दा गर्दै पनि स्थिति कहिले काहीँ भन्छ नि ढिकी च्याउमा या तराजुमा बस्दाखेरि कहिले काहीँ दायाँ बायाँ हुन खोज्यो भने हामीलाई थर्ड फोर्स चाहिन्छ। त्यो थर्ड फोर्स भनेको सम्भवतः विश्व जगतका अन्य कैयन राष्ट्रहरू सँगसँगै अलि अगाडि आउने, फ्रन्टियरमा आएर काम गर्न चाहने मा अमेरिकन र युरोपियनहरू छन्। देशको, नेपालको नागरिक सुरक्षा र
सीमाको सुरक्षामा दखल नपर्ने गरिकन अरू देशहरूसँग साझेदारी गरेर यदि नेपाली र नेपालको विकास हुन्छ भने त्यो साझेदारीलाई हामीले हाम्रो शर्तमा अगाडि लिएर आउनुपर्छ, अरूको शर्तमा होइन। तसर्थ गुरु राष्ट्र बन्नको लागि चीन र भारतको सहयोग र अन्य राष्ट्रहरूको सदा सहायता सहयोग पनि हामीले खोज्नुपर्छ जस्तो मलाई लाग्छ। तर त्योभन्दा अगाडि हामी भित्रै बलियो हुनु पर्यो, हामी भित्रै एकीकृत हुनु पर्यो र हामी भित्रै हाम्रो जीविकाको आधारहरू हामीले सिर्जना गर्नु पर्यो र हाम्रो सेना र हाम्रो शिक्षालाई अत्यन्त अगाडि रूपमा लिएर जानु पर्यो। एकदम धन्यवाद गोविन्दजी। तर मलाई आजको यो रक्षा नीति सम्बन्धी यो हाम्रो छलफल होइन नयाँ संसार श्रृङ्खलामा एकदम महत्त्वपूर्ण कोसे ढुङ्गा पनि लागिरहेको छ, किन यसले मलाई नै अहिले पनि यो संवादमै बसिराख्दा पनि धेरै कुराहरू अझ विचार गर्न बाध्य बनाएको छ। तर रमाइलो कुरा के भन्दा आज एउटा एकदम शुभ दिन, पावन दिन, बुद्ध जयन्ती, उभौली पर्व, मैले यो तपाईँहरूसँग कुरा गर्नु अगाडि अलिकता अध्ययन गर्दाखेरि मलाई आज यो साँच्चीकै उभौली, किराँत, सुनवार, राई र याखाहरूको जुन महान चाड छ त्यो हेर्दै गर्दा मलाई एकदम खुसी पनि लाग्छ। हाम्रो यो पहाडी कल्चरमा चाहिँ कसरी त्यतिखेर नै समृद्ध हुने बाटो चाहिँ पहलाइसकेका रहेछौँ। उज्जवलजी, तपाईँलाई मैले एकदम छोटकरीमा, किन भन्दा कार्यक्रमको अन्त्यमा आइसक्यो, हामीले त्यसको सङ्केत पनि पाइसकेका छौँ, उत्तर दक्षिण नीतिको सार भनिदिनुहोस्। अन्त अघि भर्खर गोविन्दजीले ठ्याक्क त्यो कुरा मेन्सन गरिदिइसक्नु भएको छ होइन। उत्तर दक्षिण नीति हामीले कुन बेला परिकल्पना गरेका थियौँ भने जुन बेला भारतले नाकाबन्दी गरेको थियो त्यो बेलामा हामीले यो नीतिगत सुझावहरू नै हामीले सरकार र राज्यलाई हामी दिएका थियौँ कि अब नेपाल यदि भनौँ न यो उत्तर दक्षिण नीति चाहिँ बनाउने बेला आयो, हाम्रो परराष्ट्र नीतिमा पहिलोपटक भनौँ न अब हामीले रूपान्तरण गर्ने बेला आयो, सायद हामीले अर्को सेसनमा चाहिँ उत्तर हाम्रो परराष्ट्र नीतिको पनि छलफल गर्छौँ होला, त्यसमा अझ गहिरिएर कुरा गरौँ होला। तर समग्रमा उत्तर दक्षिण नीतिले अघि गोविन्दजीले भने जस्तै होइन हाम्रो उत्तर र दक्षिण बिचमा कसरी सहकार्य गर्ने, हामीले कसरी सन्तुलन गर्ने र हामीले उनीहरू दुइटैको अस्तित्वलाई कसरी स्वीकारेर अगाडि बढ्ने एउटा परराष्ट्र नीति हुनुपर्छ। र त्यो परराष्ट्र नीतिमा अहिले कोरोना पछिको संसारमा हामीले एकदमै ध्यान दिनुपर्ने कुरा सेक्टरहरू क्षेत्रहरू भनेको तिनवटा रहेछ। अघि नै भनिहालेँ, कृषि, ताकि हामी आफ्नो देश आफैमा आत्मनिर्भर हुन सकौँ, अझ भनौँ न हाम्रो छिमेकहरूसँग अन्तर्निर्भर पनि हुन सकिन्छ, हामीसँग भएको कुरा उहाँहरूलाई पनि चाहियोस् होइन, हाम्रो जडीबुडीहरू, कृषिको कुरा छ, त्यसपछि प्रविधिको कुरा छ, किन प्रविधिको युगमा हामी चाहिँ ढुङ्गे शासन प्रणालीमा चलिरहेछौँ भनेपछि प्रविधि कसरी सही तरिकाले व्यवस्थापन गर्ने होइन, त्यो प्रविधि कसरी भारतले हासिल गरेको प्रविधि र चिनले हासिल गरेको प्रविधि पनि हामीले कसरी भित्र्याउने, हामीले कसरी त्यही बेलामा भनौँ न त्यसको सदुपयोग गर्न सक्ने एउटा परिस्थिति बनाउने एउटा रिलेसनसिप राख्ने, त्यसपछि पर्यावरण जब जहाँ कि जुनमा चाहिँ नेपालले साँच्चीकै चिन र भारतलाई अभूतपूर्व रूपमा मद्दत गर्न सक्छ, किनकि यो भने नेपाल भनेको पानीको खानी हो र हाम्रो पानीको खानीलाई चाहिँ हामीले सदुपयोग गरेन भने हाम्रो मित्र राष्ट्रहरू धेरै दुःख पाउनेवाला छ होइन, हामी मात्र होइन, हामीले त अरबभन्दा बढी मानव जातिलाई भनौँ न फाइदा हुने कुरामा हामीले एउटा केन्द्रीय भूमिका लिन सक्छौँ। भनेपछि उत्तर दक्षिण नीतिले चाहिँ यो सबै कुराको समष्टिगत समीक्षा गरेर चाहिँ चीन र भारतलाई बिचमा चाहिँ राम्रो सहकार्य गर्ने माहौल होस्, उनीहरू बिचमा पनि एउटा भनौँ न सौहार्दपूर्ण रिलेसनसिप राख्नलाई नेपालले कसरी मद्दत गर्न सक्छ त्यसको बारेमा हामीले सायद अर्को पटक पनि यो परराष्ट्र नीतिमा हामी छलफल नै गर्नेछौँ। र यसै यही कुराको समष्टिगत चाहिँ उत्तर दक्षिण नीतिले बन्छ र उत्तर दक्षिण नीति राम्रो भयो, हामीले यसलाई सफल बनाउन सक्यो भने चाहिँ नेपाल अहिलेको गुरु राष्ट्रबाट चाहिँ गुरु राष्ट्रमा परिणत हुन्छ भन्ने चाहिँ हाम्रो विचार। धन्यवाद। एकदम धन्यवाद उज्जवलजी। तर एउटा प्रश्न, तपाईँले त्यो जवाब दिँदाखेरि नै एउटा प्रश्नको जन्म भएको छ, त्यो चाहिँ के भन्दा अब हामीले यो प्रविधि भित्राउने यो कुराहरू गरिराख्दाखेरि प्रविधिको नकारात्मक साइडहरू त हामीलाई थाहा छैन, भनेपछि प्रविधिबाट हुने खतराहरू र त्यसबाट गर्ने रक्षाको बारेमा पनि भनिदिनुहोस्। अनि प्रविधि, म आफै सूचना प्रविधि होइन पढेर होइन त्यसमा धेरै वर्ष विधायक हुनाले प्रविधि भने आगो हो होइन त,
अब यो आगोलाई हामीले कसरी प्रयोग गर्छौँ, जस्तै आगो भनेको एउटा ऊर्जा हो होइन, ऊर्जालाई सदुपयोग गर्यो भने, जस्तै सौर्य ऊर्जालाई हामीले सदुपयोग गर्यो भने होइन त्यसले इनर्जी क्रिएट गर्छ होइन, त्यसलाई म्याग्निफाइङ ग्लास राखेर होइन कागजमा यसो राख्यो भने त्यो आगोको रूपमा लिएर त्यसले जलाउँछ पनि, भनेपछि हामीले हाम्रो भनौँ जनशक्तिलाई कसरी प्रविधिमा प्रविधि मैत्री बनाएर प्रविधिलाई सही सदुपयोग गर्न सक्ने विवेक उसमा जगाउने चाहिँ शिक्षा प्रणाली चाहिँ हामीले विकास गर्नुपर्छ, ताकि हामीले त्यो प्रविधि चाहिँ भनौँ न के अरे भनौँ न नचाहिँदो पेस्टिसाइड बनाउनतिर लाग्ने होइन, ताकि हामीले त्यो होइन पोइजन कृषिमा पोइजन खाएको जस्तो माहौल नहोस्, त्यसलाई अझ भनौँ न अर्ग्यानिक किसिमले हुन्छ कि अझ सेफली कसरी प्रड्युस गर्ने, त्यस्तो कुराहरूमा चाहिँ हामी सदुपयोग गर्नुपर्ने जरुरी हुन्छ। अन्तिममा गएर यो कुरा चाहिँ कहाँ गएर जोडिन्छ भन्दा हाम्रो शिक्षा र स्वास्थ्यमै गएर जोडिन्छ, त्यही भएर हामीले भन्दै आएका छौँ कि शिक्षा र स्वास्थ्यमा राज्यले अब चाहिँ पूर्ण आफ्नो दायित्वको रूपमा सम्झेर अगाडि बढाउनुपर्छ र विज्ञहरूलाई चाहिँ अगाडि राखेर साइन्सलाई अगाडि राखेर फ्याक्ट्सलाई अगाडि राखेर चाहिँ उहाँहरूको नेतृत्वमा चाहिँ नेपाललाई चाहिँ चलाउने माहौल चाहिँ बनाउनुपर्छ। धन्यवाद। एकदम धन्यवाद। कार्यक्रमको अन्त्यमा आइसकेका छौँ दर्शकबिन, सो म अन्त्यमा चाहिँ गोविन्दजी अन्त्यमा केही भन्न चाहनुहुन्छ? त्यस्तो खासै छैन, बुद्धलाई नै फेरि सम्झेर धेरै कुराहरू नेपालले अगाडि लिएर जानुपर्छ जस्तो लाग्छ, र यसमा मलाई विश्वास छ कि सबै नेपालीहरूको त्यो विषयमा दुई मत नहोला। एकदम धन्यवाद। अनि गोविन्दजी मेरो एउटा विनम्र अनुरोध चाहिँ, मैले आज यो उभौली पर्वको बारेमा हेरिराख्दाखेरि आज कति पावन दिन होइन, त्यो चिजलाई पनि हामी सबै नेपालीले भनौँ न सद्भाव राख्नुपर्छ, सम्मान गर्नुपर्छ, किन आजको दिनसम्म पनि त्यो कुरा सान्दर्भिक छ। उज्जवलजी अन्त्यमा कुरा राख्न चाहनुहुन्छ? होइन, अघि गोविन्दजीले भनिहाल्नुभयो, बुद्धले सिकाएका अर्थी उपदेश र उसले उसले जुन एक सरल होइन एउटा जिन्दगी जिउनको लागि जसरी विचारहरू राख्यो, त्यो विचारहरू आत्मसात गर्ने बेला अहिले हो होइन। अहिले हामी लकडाउनमा आफ्नो छोराछोरीहरूसँग, आफ्नो आमा बुवाहरूसँग, दाजुभाइ दिदीबहिनीहरूसँग हामीले छलफल गर्ने अलि आध्यात्ममा हामी गएर होइन, हामीले चाहेको स्वतन्त्रता कस्तो हो, हाम्रो स्वाभिमान कसरी जोगिन्छ, हामी सबैको वृद्धि हुने समवृद्धि कसरी हुन्छ, यो कुराहरू चाहिँ अहिले छलफल गर्नु एकदम जरुरी छ। यो विवेक जगाउने बेला हो, खालि स्कुलमा गएर मात्र विवेक जगाउने भन्ने हुँदैन। त्यही भएर सायद तपाईँले आफ्नो छोराछोरीहरूसँग होइन, आफ्नो आमा बुवाहरूसँग चाहिँ कृपया भनौँ न एक दुई घन्टा चट्ट बसेर होइन राम्ररी छलफल गरौँ होइन, हामी मानवता कसरी जगाउने, नेपाल हामी नेपालीहरू नै कसरी उदाहरण बन्ने, हामी आफ्नो छिमेकहरूसँग कसरी सरोकार गर्ने, यो कुराहरूमा चाहिँ हामीले आफूलाई अहिले रिइभ्यालुएट गरेर आफूलाई रिइन्भेन्ट गर्न सकेनौँ भने चाहिँ हामी धेरै अगाडि बढ्न सक्दैनौँ, त्यो कुरा बुझ्नु जरुरी छ। र संसारमा अरू देशमा पनि सबैले घर घरमा यो कुराको छलफल गरिराख्दाखेरि हामी नेपालीहरू त झन् अगाडि बढ्नुपर्ने माहौल हो होइन, किन हामीमा पुराना गुरुहरूका शिक्षा दीक्षाहरू छन् र अहिले नयाँ युग आफै एउटा भनौँ न एक्जिस्टेन्सियल क्राइसिसमा परेको बेलामा हामीले पनि के योगदान दिन सक्ने चाहिँ माहौल कसरी हुनसक्छ भन्ने चाहिँ छलफल अगाडि बढाउनु होला। सायद अर्कोपल्ट हामीले यही रक्षा नीतिलाई नै अब हामीले आफ्नो परराष्ट्र नीति कसरी बनाउन सक्छौँ भनेर चाहिँ त्यसबारे अझ गहिरिएर नीतिगत छलफलहरू बढी गर्नेछौँ। यसपालि चाहिँ हामीले अलिक बढी सैद्धान्तिक कुरामै छलफल गरे, जुन जरुरी छ, किनकि कुनै पनि नीति र निर्णय र नेतृत्व बनाउने हो भने पहिला सैद्धान्तिक र वैचारिक र नैतिक रूपमै ऊ चाहिँ क्लियर हुनु जरुरी छ। धन्यवाद। एकदम एकदम राम्रो मेसेज उज्जवलजी, धन्यवाद। होइन, म चाहिँ आदरणीय श्रोताहरूलाई कसरी अनुरोध गर्छु भन्दा, यो कोरोना कहरले हामीले सबै कुरा एकचोटि पुनर्विचार गर्ने अवसर पनि दिएछ। अहिले जस्तै हामीले के चिजहरू हाम्रो प्राथमिकता आवश्यकता हो भन्ने कुराहरू यसले हामीलाई देखाउने प्रयास गरेको छ, तर यसमा हामीले पनि विचार गर्नु नै पर्नेछ, पुनः विचार गर्नुपर्नेछ। त्यसले गर्दाखेरि आजको यो रक्षा नीतिको श्रृङ्खला यहीँ अन्त्य गर्छौँ र अन्त्यमा आज बुद्ध जयन्ती उभौली पर्वको शुभकामना सहित विश्वमा शान्ति फैलिरहोस्, भगवान बुद्ध नेपालको भूमिमा जन्मिनु भयो, उहाँले संसारमा एउटा विचारलाई, एउटा व्यक्ति नै एउटा संस्थाको हिसाबले, एउटा सिद्धान्तको हिसाबमा दुबो जस्तो फैलिन सफल हुनुभएको छ, हामी उहाँकै सन्ततिहरू हौँ।
हामीले यो कुरा बिर्सिनुहुन्न, विभिन्न प्राकृतिक सांस्कृतिक सम्पदाले भरेको देश हो, हामीले हाम्रा मौलिकताहरू नै खोताल्यौँ भनेदेखि त्यसमा हामीले धेरै कुराका समाधानहरू भेट्छौँ। अन्त्यमा बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, सङ्गम शरणम गच्छामि, नेपालको जय होस्। आगामी श्रृङ्खलामा फेरि भेट, धन्यवाद।